हेलो नमस्ते सबैजनालाई मेरो नाम गंगु छेत्री र यो म भिडियो किन बनाउँदैछु भन्दाखेरि मलाई बनाउनु मन थिएन किन बनाएको भन्दाखेरि चाहिँ जति पनि कमेन्ट गर्नु भएको छ दाजुभाइ दिदीबहिनी सबैजनालाई एउटा सानो मेसेज मेरो तर्फबाट धेरैले बोल्नु भएको छ मेरो फेक अकाउन्ट बनाएर अनि धेरै मान्छेले बोल्नु भएको छ मेरो यस्तो भिडियो देखेर हैन कतिले राम्रो बोल्नु भएको छ कतिले नराम्रो तरिकाले बोल्नु भएको छ आई एप्रिशिएट म सबै एप्रिशिएट गर्छु हैन मेरै नाममा बनेको छ थ्यांक यू मेन कुरा म भन्न आएको चाहिँ कुरा सरी म बिर्सिहाल्छु हैन सरी कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उ मेरो पास्ट थियो उ नभनौं व्हाटएभर अनि पब्लिक नगर्नुको कारण है त मेनली उ मेरो पास्ट भयो हैन ओके मैले मिस्टेक गरे त्यो मलाई राम्रोसँग थाहा छ र गल्ती गरेपछि मलाई झुक्न पनि आउँछ है तर यो बेला चाहिँ मैले रुएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ हैन र डटेर बस्न सही लाग्छ एन्ड पब्लिक नगर्नेको कारण चाहिँ अनि केस फाइल नगर्नुको कारण चाहिँ यो मेरो पास्ट है अनि कोले याद गर्नुभयो हैन अब सबैले भिडियो त हेरिसक्नु भयो होला हैन यत्रो मेरो बारेमा बोल्ने केही बुझेर बोल्नु भएको होला नि त हैन बुझेरै मलाई राम्रोसँग पहिलादेखि चिनेर बोल्नु भएको होला कतिले हैन अनि त्यो भिडियो एकचोटी मजाले हेर्नु भएको छैन भने प्लिज गएर एकचोटी फेरि हेर्दिनु होला जुन मेरो हातमा यो ट्याटु छ यो मेडुसाको आई गट दिस ट्याटु 1 वर्ष अगाडि है अनि त्यो भिडियोमा हेर्नुहुन्छ भने त्यहाँ मेरो यो हातमा यो ट्याटु छैन एन्ड कहिलेको कुरा हो त्यो त मलाई एक्ज्याक्टली थाहा हुन्छ नि त मैले यो कुरा मैसम्म मात्र राख्न खोजेको थिएँ बट अनफर्चुनेटली हो कि फर्चुनेटली आई डोन्ट नो अब सबैले भन्छ जे हुन्छ राम्रो लागि हुन्छ मलाई आत्तिन आउँदैन कुनै पनि सिचुएसनमा मेनली कुरा चाहिँ है अनि मलाई आत्तिनै आउँदैन क्या है अब हैन नराम्रो त लाग्छ हैन अनि कतिले एकछिन मलाई फेरि एउटा कुरा दिमाग सर्क्यो क्या नराम्रो कमेन्ट एउटा याद गरिहालेँ फेरि मैले हैन भन्नुभएको छ तिम्रोहरूको थाहा छैन र हामीलाई तिमीलाई नचिनेको र ब्रो के थाहा छ तिमीलाई केही पनि थाहा छैन है सो बेटर हुन्छ है कसैको बारेमा केही नबुझी केही थाहा नभइकन चाहिँ प्लिज कसैले नभएको कुरा चाहिँ नफैलाम हैन अनि जतिले पनि मेरोमा कमेन्ट गर्नुभएको थियो बीसी भनेर हाल्थ्यो पोस्ट गर्थ्यो पहिले नो ब्रो किनकि म फेसबुकमा छुइनँ आई डोन्ट ह्याभ मेरो अकाउन्ट छैन फेसबुकमा न मेरो पेज छ न मेरो इन्स्टाग्राम छ यो पनि मैले भने मैले चलाउने भनेको यो टिकटक हो एउटा मात्र छ त्यही नि म एक्टिभ थिइनँ अस्तिसम्म हैन मैले ब्रेक लिएको थिएँ किनकि म आफ्नै काममा बिजी थिएँ त्यही भएर चाहिँ मैले ब्रेक लिएको टिकटकदेखि अनि अहिले आउँदाखेरि त यस्तो छ ओके मेरो बाहिर आयो मेरो भिडियो आउट भयो हैन अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ सी गना डाई भनेर फक नो बडी म चाहिँ यस्तो नो आम चिल गर्ल हैन अब लास बचाएर स्ट्रङ गर्ल हैन लास बचाउनु भन्छ पनि भनेको थियो अनि त्यो कमेन्ट चाहिँ केटीले गरेको थियो क्या सुन बहिनी यता सुने तिम्रो लागि सानो मेसेज हैन तिमीले पनि गरेको होला भन्दिन गरेको छौ भनेर गरेको होला गर्न सक्लाउ हैन प्लिज के भन्छ बी अवेयर हैन ख्याल राख्नु अब मेरो इन्सिडेन्ट देखेपछि त तिमीले डेफिनेटली त्यस्तो गर्दैन यो चाहिँ एउटा चेतनामूलक नै भयो मेरो यो जुन भिडियो बाहिर आयो त्यसले चाहिँ आई होप सबैजना खुसी हुनुहुन्छ होला हैन अनि म के भन्छु भनेर राख्दै मैले बिर्सेँ क्या के बोल्दैछु मलाई के थाहा छैन तर म यति कुरा चाहिँ भन्छु फेक अकाउन्टहरू धेरै क्रिएट भएको छ मेरो अहिले हैन पहिलादेखि हुन्थ्यो तर पहिलाको भिडियो मेरो पहिला मेरो मैले जुन भोइससँग म भिडियो बनाउने गर्थेँ हैन त्यो डाइरेक्टली कसैलाई म के रे डेडिकेट गरेर बनाउँदिन थिएँ
त्यो भिडियोहरू चाहिँ अहिले जाँदैछ होइन मेरो फेक आइडी बनाएर के भन्छ म भएर चाहिँ यस्तो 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 प्लिज म त्यस्तो त्यो के अरे विचारा भन्ने टाइपको छैन है मेनली कुरा चाहिँ अनि बी स्ट्रङ कमेन्ट देखिरहेको छु मैले म स्ट्रङ छु थ्याङ्क यू सो मच तपाईँहरूले सबैजनालाई कतिले राम्रो कमेन्ट गर्नुभएको छ अनि अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो पनि भुल्दिनँ म कि नेपाली नै हो तपाईँहरू नै हो होइन तपाईँहरू हामी नै हो हामी म होइन कि तपाईँहरू नै हो होइन कतिले नराम्रो वेमा फरवर्ड गर्नुभएको छ कतिले राम्रो वेमा गर्नुभएको छ तर प्लिज म चाहिँ यहाँदेखि के भन्न चाहन्छु भने चाहिँ जति पनि भिडियो बन्यो आजसम्म बन्यो होइन सो प्लिज मेरो नाम युज गरेर चाहिँ कसैले पनि भिडियो अपलोड नगरिदिनु होला प्लिज आई डोन्ट निड जस्टिस मलाई जस्टिस चाहिएको छैन किनकि जे कुरा छ त्यो ममा छ होइन म सक्छु फेस गर्न ठिक छ जे भयो भयो होइन जे भयो भयो नगर्ने गल्ती मबाट भयो एन्ड अभियसली सबैको भएको छ धेरैको भएको छ यो बाहिर आएको छैन होइन सो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दिदी बहिनी मेनली चाहिँ होइन मलाई एकछिन इवाको याद आयो मलाई छोरी मान्छेको कुरा त अनि छोरी मान्छे नै हुन्छ छोरा मान्छे हुँदैन है सरी त्यही भन्न चाहन्छु सो जसलाई मेरो बारेमा केही पनि थाहा छैन तहरूलाई बोल्ने केही अधिकार छैन ओके नो राइट ओके जब कि मैले के मेरो बारेमा बोलेको छुइनँ भने तिमीहरूलाई पनि कुनै राइट छैन गरेट मन हाम्रो पनि छ गल्ती मान्छेबाट हुन्छ ओके सो तिमीहरूको यो ओपिनियन तिमीहरूको यो के भन्छ सल्लाह सुझाव प्लिज आफूसँग राख्नु होला होइन म कस्तो छु त्यो मलाई थाहा छ अब मैले यहाँ जति बोले पनि जे गरे पनि तिमीहरूको सोच त बदल्न सक्दिनँ तर पनि आइ एम गुड ओके आई एम गुड अनि बहिनीहरू धेरै नभोका मेरो कमेन्टमा है यस्तो गरे के ब्ला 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 यहाँ बोल्न मिल्दैन तर है म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ मलाई सिचुएसन ह्यान्डल गर्न आउँछ होइन म आत्तिन्दिनँ म यति कुरामा चाहिँ म खुसी छु होइन म के बोल्दैछु मलाई थाहा छैन तर पनि म के बोल्छु भनेर आएको थिएँ तर पनि म मनकै कुरा बोल्दैछु होइन दिमागै छैन क्या एकछिनै के भन्छु भन्दाखेरि चाहिँ अब चाहिँ सो प्लिज आजसम्म जति भिडियो बन्यो आजदेखि चाहिँ प्लिज मेरो नाममा कुनै पनि भिडियो न नेगेटिभ वेमा आई डोन्ट नो गर्छ होला बट नेगेटिभ वेमा पोजिटिभ वेमा मलाई दुइटैमा भिडियो चाहिएन होइन अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई होइन अनि आम स्ट्रङ इनफ थ्याङ्क यू सो मच गाइज सबैलाई धेरै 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 भन्दा धेरै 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 माया अनि म त्यो केटासँग मेरो नाम जोड्न चाहन्न प्लिज त्यति हो मेरो कुरा होइन अनि रिपोर्ट भन्नेको कुरा केस फाइल भन्नेको कुरा त्यो बिस्तारै हुन्छ किनकि यो भएको भिडियो त पहिलाको हो आउट अहिले भएको छ नि त सो प्लिज अहिले उसलाई चिल गर्न दिनु होइन जब मेरो दिमाग सर्किन्छ म केस फाइल गर्छु है पछि अहिले होइन अहिले होइन म पछि गर्छु सो त्यसको लागि पनि होइन उसले पनि चिल गरोस् होइन चिल मारोस् तर मेरो मनले मान्दैन किनकि मेरो मनै कस्तो छ क्या किनकि अब मलाई यस्तो भयो होइन त्यसको चाहिँ मैले किन गर्ने अरूलाई मैले किन गर्ने त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै एन्ड आई एम प्राउड मेरो मन त्यस्तो छ भनेर चाहिँ सो जरुरी छैन ऊ बाहिर आउनु पर्छ भनेर किनकि म मरेको छुइनँ म बाँचिरहेको छु है थ्याङ्क यू सो मच गाइज बाई बाई गुड नाइट टेक केयर बाई बाई